यो चाहिँ अल्टिमा लाइफस्टाइलले एयरपड लगाउन गाह्रो भएपछि अलिक सजिलो हुन्छ कि यो चाहिँ भनेर दिनुभएको। सो थ्याङ्क यू सो मच अल्टिमा लाइफस्टाइल। यतापट्टि राइट, यतापट्टि लेफ्ट, लेफ्ट राइट। ए तेरी कता गयो यार? In there. यहाँसम्म हाल्नु पर्यो यस्तरी। यस्तो नि टुप्पोसम्म हाल्नुपर्छ रहेछ। टुप्पोमा एउटा त बल्ल बल्ल हालेँ। ए चुट्लाई रुन के हाँस्नु? पसिना आइसकेको छ। हो गुड गुड। यहाँनिर म्याग्नेट हुँदो रहेछ है, हेर्नुहोस् है, तारमा म्याग्नेट भयो है, त्यसले समात्यो। यस्तरी घुसाइदिउँ। गुड, म्याग्नेट हुँदो रहेछ। यो चाहिँ अलिक सजिलो रहेछ एयरपोर्ट भन्दा।